हाई एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। आज हामी बनाउँदैछौँ चिकनको बटुक। बटुक भन्नाले एकदमै हामीलाई सोच्दाखेरि दालको बटुकहरू, झिलिङ्गे दालको बटुकहरू, डिफ्रेन्ट टाइपको दालको बटुकहरू बनाउन सकिन्छ। तर हामी आज बनाउँदैछौँ चिकनको बटुक। यो एकदमै डिफ्रेन्ट छ र एकदमै राम्रो रेसिपी छ। तपाईँहरूले यसरी ट्राई गर्न सक्नुहुन्छ। यसलाई बनाउन लागि मैले करिब 200 ग्राम जति किमा लिएको छु, जुन चिकन किमा हो। फर्स्टमा हामी यसमा डिफ्रेन्ट टाइपको इन्ग्रेडियन्ट राखेर यसलाई हामीले म्यारिनेट गर्दैछौँ। 1 टीस्पुन जिन्जर गार्लिक पेस्ट, 1 टीस्पुन ग्रिन चिल्ली चाहिँ तपाईँहरूले धेरै पनि एड गर्न सक्नुहुन्छ र 1 टीस्पुन जति जिराको पेस्ट, थोरै टस गरेको मटरले पनि फ्लेभर एकदमै राम्रो हुन्छ। रेड चिल्ली पाउडर करिब 5 ग्राम जति, 5 ग्राम जिराको धुलो, 5 ग्राम जति धनियाको धुलो, धनिया पाउडर, सल्ट चाहिँ टेस्ट अनुसार। त्यसपछि मसिनो काटेको लसुनको पातले फ्लेभर एकदमै राम्रो हुन्छ। त्यसपछि मैले एउटा पेन लिएको छु। पेनमा करिब 15 ml जति ओइल हट गर्दैछौँ र त्यसमा 5 ग्राम जति बेसार राखेर यसलाई अलिकति हिट गरेर हामी यसलाई चिकनमा झान्छौँ र म्यारिनेट गर्छौँ। यसले लसुनको तेलले एकदमै फ्लेभर राम्रो हुन्छ र त्यसपछि माथिबाट मसिनो काटेको फ्रेस धनिया राखेर यसलाई हामी म्यारिनेट गर्छौँ। यसलाई चाहिँ मजाले मिक्सिङ गर्नुपर्छ। यसरी म्यारिनेट भयो भने एकदमै जुसी हुन्छ र खानलाई पनि एकदमै सफ्ट हुन्छ। त्यसपछि यसलाई हामीले केही बेर क्लिन ऱ्याप मारेर फ्रिजमा राख्दैछौँ। फ्रिजमा करिब यसलाई हाफ एन आवर राखिसकेपछि एउटा फ्राई प्यानमा फेरि मस्टर्ड ओइलको फ्लेभरै हुन्छ, एकदमै राम्रो हुन्छ। र सानो टिकिया बनाएर बिचमा यसलाई होल गरेर हामी जसरी बटुक छ बटुकको तरिकाले यसलाई हामी डिप फ्राई गर्दैनौँ र सेलो फ्राई गर्छौँ। सेलो फ्राई गर्नाले धेरै ओइली पनि हुन्न। तावामा हामी फ्राई गर्छौँ, कुनै पनि पेनमा, तावामा, केहीमा थोरै ओइल हालेर यसलाई यसरी सानो टिकिया बनाएर बिचमा होल गरेर बनाउन सक्नुहुन्छ। यसरी बनाएर खाँदाखेरि एकदमै राम्रो हुन्छ र तपाईँहरूले पनि यो रेसिपीलाई फलो गरेर यसरी बनाएर घरमा ट्राई गर्न सक्नुहुन्छ। एकदमै छिटो मिठो झटपटमा यो चिकन बटुक स्न्याक्स तपाईँहरूले बनाएर ट्राई गर्न सक्नुहुन्छ। करिब यसलाई 5 to 6 मिनट जति हामीले सेलो फ्राई गरेपछि यो रेडी हुन्छ। यसलाई धेरै बेर पकाउन या गर्न पर्दैन, अलरेडी म्यारिनेट भएर भित्र सफ्टनेस छ र घरमा कुनै पनि डिफ्रेन्ट टाइपको प्लेटमा केहीमा पनि यसलाई तपाईँहरूले सर्भ गर्न सक्नुहुन्छ। साथमा मिन्ट चटनी या टमेटो चटनी, घरमा टमाटरको चटनी बनाएर पनि केही तरिकाले यसलाई टस गरेर यसलाई डिप गरेर खान सक्नुहुन्छ। एकदमै छिटो मिठो रेसिपी हामी तयार भइसकेको छ र यसलाई हामी प्लेटिङ गरेर टेस्टिङ गर्दैछौँ। हाम्रो रेसिपी कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिनुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्ने आशाका साथमा हामी बिदा हुन्छौँ र हामी अब टेस्टिङतिर लागिरहेका छौँ। एकदमै छिटो मिठो राम्रो सजिलो रेसिपीमा बनेको छ र साथीहरूले टेस्टिङ गर्दै हुनुहुन्छ, एकदमै राम्रो मिठो भयो भनेर भन्दै हुनुहुन्छ। थ्याङ्क यू, धन्यवाद।